यार सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा राम्रो नेपाली कसरी लेख्ने श्रृङ्खला पनि चलिरहेको छ। यसै श्रृङ्खला अन्तर्गत आज 11औं भागमा उक्तिको समुचित प्रयोग कसरी गर्ने भन्ने बारेमा राम्रो रचना मिठो नेपाली नामक पुस्तकमा कृष्णप्रसाद पराजुली गुरुले जे जस्ता विषयवस्तुहरू प्रस्तुत गर्नुभएको छ तिनलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले रचनाहरू लेख्छौँ, कृतिहरू लेख्दा, कुनै पनि निबन्ध लेख्दा, कुनै पनि लिखित मन्तव्य लेख्दा हामीले त्यसमा उक्तिको समुचित उद्धरण गरेर कुन उक्ति, कुन श्लोक, कुन नीति वचन हामीले त्यहाँ उद्धरण गर्दा त्यो प्रभावकारी रहन्छ भन्ने बारेमा हामीले ख्याल गरिरहेका हुँदैनौँ। हामीले जथाभावी रूपमा उद्धरण गरिरहेका हुन्छौँ र त्यो प्रसङ्ग अनुसार छ कि छैन भन्ने बारेमा हामीले ख्याल गर्न सक्यौँ र विषयवस्तु अनुसारको समुचित उद्धरण गरेर हामीले उक्तिको उद्धरण गरेर हाम्रो रचनालाई स्तरीय बनाउँदै जान सक्छौँ, ओजपूर्ण बनाउँदै जान सक्छौँ र आफ्ना रचनाहरूमा पनि त्यस किसिमका उक्तिहरू उद्धरण गर्न लायकका वाक्यहरू हामीले लेखेर पछिल्लो पुस्ताहरूलाई हामीले प्रेरित गर्दै जान सक्छौँ। जसरी हामीले लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौड्याल, माधव प्रसाद घिमिरे, भानुभक्त आचार्य लगायतका हाम्रा शीर्षस्थ लेखकहरूका कृतिहरूलाई, रचनाहरूलाई हामीले बारम्बार उद्धरण गरिरहेका हुन्छौँ। त्यस्तै तरिकाले हाम्रो नवपुस्ताले पनि हामीबाट त्यस किसिमका उद्धरणहरू प्राप्त गर्न सकुन् भन्ने अपेक्षा राखेर हामीले आफ्ना रचनामा पनि उक्तिको उद्धरणसँगै उद्धरण गर्न योग्य विषयवस्तुहरूलाई हामीले त्यसलाई प्रस्तुत गर्दै जान सक्यौँ भनेदेखि निश्चय नै हामीले जो लेखिरहेका छौँ हाम्रो लेखनबाट आगामी पुस्ता पनि त्यसरी प्रभावित हुँदै जान सक्नेछ भन्ने अपेक्षा राख्दै आजको यो 11औं श्रृङ्खलामा राम्रो रचना मिठो नेपालीमा कृष्णप्रसाद पराजुली गुरुले के कस्ता विषयवस्तुका प्रस्तुतिका कारण उक्तिको समुचित प्रयोग गर्न सकिन्छ भन्ने निर्देशन गर्नुभएको छ। तिनलाई श्रवण गर्ने र मनन गर्ने, चिन्तन गर्ने प्रयत्न गरौँ। राम्रो रचना मिठो नेपाली नामक पुस्तकको 289औं र 90औं पृष्ठमा कृष्णप्रसाद पराजुली गुरुले उक्तिको समुचित प्रयोग के कसरी गर्ने भन्ने बारेमा गर्नुभएको निर्देशन यस प्रकार रहेको छ। उक्तिको प्रयोग सार रूपमा व्यक्त भएका राम्रा उक्ति वा सुभाषितलाई प्रसङ्ग अनुसार उद्धृत गरेर पनि रचना सुन्दर र प्रामाणिक बनाउन सकिन्छ। आफ्नो रचनालाई सुन्दर सिँगार्न सकिन्छ र आफ्नो रचनालाई प्रामाणिक बनाउन सकिन्छ। उद्धरण गरेर हाम्रो रचनालाई प्रामाणिक बनाउन सकिन्छ। यस्ता उक्ति हुन्छन् लेखक एवं विचारकहरूका सार र अनुभूतिका झङ्कार। लेखकहरूले चाहिँ र विचारकहरूले जो सार रूपमा र अनुभूतिका झङ्कारका रूपमा प्रस्तुत गरेका उक्तिहरू हाम्रा लागि, हाम्रो रचनाका लागि सुन्दर बनाउन र हाम्रा रचना प्रामाणिक बनाउन सहयोगी हुन्छन्। तिनका प्रकाशित सङ्कलन पनि पाइन्छन्। उक्ति मात्रै सङ्कलन गरिएका ती सङ्कलनहरू पाइन्छन्। महापुरुषका वाणीहरू भनेर कृतिहरू पढेर आफैले टिप्ने सँगाल्ने बानी पनि पार्न सकिन्छ। हामीले कसैका कृतिहरू पढ्छौँ भने तिनमा रहेका महत्त्वपूर्ण अंशहरूलाई हामीले रेखाङ्कन वा अन्डरलाइन गरेर त्यसलाई महत्त्वपूर्ण उक्तिका रूपमा टिपोट गरेर आफ्नो लेखनलाई प्रभावकारी बनाउन सक्छौँ। कुनै महत्त्वपूर्ण कुरालाई हेक्का राख्न र प्रेरणा लिन मात्र होइन, विचार वा पुष्ट्याइका लागि, विचार वा आफ्नो भावको पुष्ट्याइका लागि हामीले ती चाहिँ रचनाहरू
राम्रो रचना मिठो नेपाली नामक पुस्तकको 289औं पृष्ठदेखि 290औं पृष्ठसम्म उक्तिको प्रयोगका बारेमा चर्चा गरिएको छ। त्यसमा उक्तिको प्रयोग के कसरी गर्ने भन्ने बारेमा सार रूपमा व्यक्त भएका राम्रा उक्ति वा सुभाषितलाई प्रसङ्ग अनुसार उद्धृत गरेर पनि रचना सुन्दर र प्रामाणिक बनाउन सकिन्छ। हामीले आफ्ना रचनालाई सुन्दर कसरी बनाउने, त्यसलाई कसरी सिँगार पटार गर्ने भन्ने बारेमा अरूका उक्तिहरूलाई सुभाषितलाई पनि हामीले उद्धरण गर्न सक्छौँ र आफ्नो रचनालाई प्रामाणिक बनाउन पनि हामीले ती उद्धरणहरू सहायकका रूपमा लिन सक्छौँ। यस्ता उक्तिहरू हुन्छन् लेखक एवं विचारकहरूका सार र अनुभूतिका झङ्कार। यी उक्तिहरू कसरी चाहिँ प्रस्तुत गरिएका हुन्छन् भने कुनै पनि लेखक वा विचारकहरूले आफ्नो सार रूपमा र आफ्ना अनुभूतिका झङ्कारका रूपमा तिनलाई प्रस्तुत गरिरहेका हुन्छन्। तिनलाई हामीले समात्न ग्रहण गर्न सक्यौँ भने आफ्नो रचनालाई सुन्दर र प्रामाणिक बनाउन सकिन्छ। र त्यसरी उक्तिहरूलाई सङ्कलन गरेर किताबै पनि प्रकाशन गरिएका पाइन्छन् र अलगै किताब त्यो पाइएन भने पनि हामीले जे जति कृतिहरू पढ्छौँ, जे जति लेखकका कृतिहरू पढ्दै जाँदा हामीलाई तिनले मनमा छुन्छन्, स्पर्श गर्छन्, तिनलाई हामीले कृतिमै अन्डरलाइन गरेर वा रेखाङ्कन गरेर हामीले ती कृतिहरू पढ्ने र टिपोट गर्ने बानी बसाल्न सक्यौँ भने हामीले निश्चय नै आफ्ना रचनालाई सुन्दर र प्रामाणिक बनाउन महत्त्वपूर्ण सामग्री प्राप्त गर्न सक्छौँ। कुनै महत्त्वपूर्ण कुरालाई हेक्का राख्न र प्रेरणा लिन मात्र होइन, विचार वा मतको पुष्ट्याइका निम्ति पनि जुन रचनामा चाहिँ हामीले पुष्ट्याइका निम्ति पनि त्यसरी हामीले के गर्छौँ, रचनामा सम्बन्धित उक्तिको जोडदार प्रभाव पर्दछ। जस्तै साहित्यमा विचार, त्यसपछि कला र जीवनबारे नमुनाका रूपमा केही उक्तिहरू उद्धरण गरिएका छन् जो तल राखिएका छन्। साहित्यमा विचार, कला र त्यसको जीवनका बारेमा जो विचारहरू उद्धरण गरिएका थिए, प्रस्तुत गरिएका थिए लेखकहरूद्वारा, तिनलाई हामीले यो नमुनाका रूपमा हामीले तल हेर्न सक्छौँ। जस्तो प्रेमचन्दले त्यही साहित्य निखर हुन सक्छ जसमा उच्च चिन्तन होस्, स्वाधीनताको भाव होस्, सौन्दर्यको सार होस्, सृजनाको आत्मा होस्, जीवनको प्रकाश होस्, जसले हामीमा गति, सङ्घर्ष र बेचैनी पैदा गराओस्, नसुताओस्। हामीलाई गति दिन सकोस्, हामीलाई लेखनमा सङ्घर्षशील बनाउन सकोस् र बेचैनी पैदा गराओस्। त्यसबाट सन्तुष्ट हुन नसकी हामी केही न केही गरिरहन सकौँ र हामीलाई नसुताएर अगाडि हिँडाइरहन सकोस्, दौडाइरहन सकोस्। यो प्रेमचन्दको यो विचार, कला र जीवनको सन्दर्भमा व्यक्त भएको विचार। त्यस्तै बर्नार्ड शाहले व्यक्त गरेको विचार यस प्रकार रहेको छ, जो मानिस आफ्नो जीवन र समयको बारेमा लेख्दछ त्यही मानिस सब मानिस र सब कालका निम्ति लेख्छ। हामीले आफ्नो जीवन र समयका बारेमा लेख्न सकौँ। आफ्नो जीवन र समयका बारेमा हामीले लेख्न सक्यौँ भने त्यही मान्छेले सबै मानिस र सबै कालका निम्ति लेख्न सक्छ, सम्बोधन गर्न सक्छ भन्ने बर्नार्ड शाहको विचार रहेको छ। त्यस्तै माओ त्से-तुङ जो वैचारिक सन्दर्भमा माओ त्से-तुङको नाम लिइन्छ, उनले प्रस्तुत गरेको राजनीतिक रूपबाट जतिसुकै प्रगतिशील भए पनि कलाका कृतिहरूमा कलात्मक गुण भएन भने तिनमा शक्ति हुँदैन। हामीले साहित्य र कलाका प्रश्नहरूमा दुवै मोर्चामा सङ्घर्ष चलाउनुपर्छ। राजनीतिक रूपमा कोही सम्पन्न होला, प्रगतिशील होला, तर कलाका कृतिहरूमा कलात्मक गुण भएन भने तिनमा शक्ति हुँदैन। शक्ति आर्जन गर्नको लागि हामीले साहित्य र कलाका प्रश्नहरूमा दुवै मोर्चामा सङ्घर्ष चलाउनुपर्छ भन्ने माओ त्से-तुङको भनाइरहेको छ। त्यस्तै रविन्द्रनाथ ठाकुरको रहेको छ, प्रियतम, जुन गीत गाउन म
तिम्रो सभामा आएको थिएँ, त्यसलाई अहिलेसम्म गाउन सके। यो जीवन केवल आफ्नो वीणाका तारहरूको स्वर साधनमै बित्यो। प्रियतम, जुन गीत गाउन म तिम्रो सभामा आएको थिएँ, त्यसलाई अहिलेसम्म गाउन सकिनँ। कति मिठो बनाएर हामीले प्रस्तुत गर्नुपर्छ भन्ने बारेमा हामीले प्रस्तुत गर्न हतारिन्छौँ। कुनै पनि रचना लेख्यौँ भने तत्काल हामीले चाहिँ प्रकाशित गर्न थाल्छौँ र आफूलाई उच्च लेखक, स्थापित लेखक बनाउने प्रयत्न धृष्टता गर्दछौँ। वास्तविक रूपमा प्रेमचन्द यो रविन्द्रनाथ ठाकुरको भनाइले हामीलाई अत्यन्त गहनशील भएर, गहन चिन्तनशील भएर हामीले कुनै पनि रचना प्रस्तुत गर्नुपर्छ, त्यसलाई हतारमा प्रस्तुत गर्नु हुँदैन भन्ने बारेमा यसले चिन्तनशील बनाउन सक्छ भन्ने हामीले यसबाट प्रेरणा लिन सक्छौँ। जीवन भनेको नै लहराउनु, तरङ्गिनु, गुनगुनाउनु र चलमलाउनु हो। जीवन भनेको के हो? लहराउन सक्नु पर्यो, तरङ्गित हुन सक्नु पर्यो, अलिअलि गुनगुनाउन सक्नु पर्यो र चलमलाउनु पर्यो। हामी लास जस्तो भएर जीवन बाँचिरहेका छौँ, तर हाम्रो जीवन बाँच्नु र नबाँच्नुको कुनै अर्थ रहेन। त्यस्तो चाहिँ गतिहीन, चलमलाउन नसकेको जीवन, सृजनात्मक हुन नसकेको जीवन वास्तविक रूपमा जीवन होइन। हामीले लहराउन सकौँ, तरङ्गित हुन सकौँ, गुनगुनाउन सकौँ, सङ्गीतमय बनाउन सकौँ र हामीले गतिशील बनाउन सकौँ, त्यही नै जीवन हो भन्ने बारेमा लक्ष्मीप्रसाद देवकोटाको यो उक्ति। हामी बाँच्नुभन्दा पनि जीवन चाहन्छौँ, हामी बाँच्नुभन्दा पनि जीवन चाहन्छौँ। हाम्रो आयु 4 दिनको मात्र होस्, तर जीवनमय होस्। हामी बाँच्ने होइन, जीवन जिउन सकौँ। प्राण सास फेर्नु मात्रै जिउनु होइन, बाँच्नु होइन। किरा फट्याङ्ग्राहरू पनि बाँचिरहेका छन्, तर उनीहरूको जीवन र हाम्रो जीवनमा भिन्नता छ। त्यस कारणले गर्दा बाँच्ने होइन, जीवन चाहने प्रयत्न गरौँ, जिउने प्रयत्न गरौँ, सार्थक जीवन जिउन सकौँ भन्ने हृदयचन्द्र सिंह प्रधानको यो दृष्टिकोण रहेको छ। निश्चय नै हामीले यस्ता उक्तिहरू पनि बारम्बार चिन्तन गर्नुपर्छ। हामीले कुन किसिमको रचना लेख्दैछौँ त्यो बारेमा हामीले चाहिँ अमूर्त रूपमा त्यसलाई तयार गरिसकेपछि हामीले मूर्त रूपमा त्यसलाई प्रस्तुत गर्नुभन्दा अगाडि हामीले यस्ता आफ्नो लेखन, आफ्नो विधा, आफ्नो रचनाको शीर्षक, त्योसँग सम्बन्धित यस्ता उदाहरणहरूलाई, उक्तिहरूलाई, महावाणीहरूलाई पनि हामीले आत्मसात गर्दै जान सक्यौँ भने र तीमध्ये केहीलाई हाम्रो रचनामा पनि उद्धरण गर्दै जान सक्यौँ भने हाम्रो रचना सुन्दर हुन सक्नेछ र प्रामाणिक पनि हुन सक्नेछ भन्ने अपेक्षा राख्दै आजको यो 11औं श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।